भाइ बहिनीहरू आज हामी सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने विषयको कक्षा छको एकाइ सात अन्तर्गत हाम्रो पृथ्वी भन्ने एकाइको पाठ सातमा रहेको हा विभिन्न वनस्पतिहरू भन्ने प्राकृतिक वनस्पतिहरू भन्ने पाठको बारेमा चाहिँ आज हामी छलफल गर्न गइरहेका छौँ र वास्तवमा यो प्राकृतिक वनस्पतिहरू भनेको के हो त यिनीहरूको बारेमा हामी आज वृहत रूपमा छलफल गर्छौँ र यिनीहरूका फाइदा बेफाइदाहरूको बारेमा पनि हामी आज कुरा गर्छौँ र आज यो पाठ सुरु गर्नुभन्दा पहिला हामीले योभन्दा अघिल्लो पाठमा के विषयवस्तुमा छलफल गऱ्यौँ त यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ स्लाइडमा अघिल्लो कक्षामा छलफल भएका विषयवस्तु हामीले नेपालमा पाइने नदी हिमनदी तथा ता तालहरूका बारेमा स्पष्ट भयौँ र नेपालमा तिनीहरूको अवस्था महत्त्व र उपयोगिताका बारेमा चर्चा गऱ्यौँ हामीले अघिल्लो कक्षामा नेपालको नक्सा बनाएर विभिन्न पहिलो स्तरका दोस्रो स्तरका तेस्रो स्तरका नदीहरू पनि देखायौँ र ती नदीहरूबाट हामीलाई के फाइदा हुन्छ ती नदीहरूको महत्त्व के छ तिनीहरूको सांस्कृतिक धार्मिक आर्थिक महत्त्व के के छ बारे को पार पार को बारे प्राकथिति भन्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ भाइ बहिनीहरू आज हामी अर्को पाठको बारेमा छलफल गर्न गइरहेका छौँ त्यो अर्को पाठ भनेको चाहिँ हाम्रो प्राकृतिक वनस्पतिहरू र प्राकृतिक वनस्पतिहरू भन्ने बित्तिकै हाम्रो मनमा चाहिँ केही जिज्ञासा उ उब्जिन्छ र ती प्राकृतिक वनस्पतिहरू चाहिँ भनेको के हो त केलाई चाहिँ हामी वनस्पति भन्छौँ त्यसै गरी आ, हामीले चाहिँ तपाईँ बसोबास गर्ने ठाउँमा कुन कुन किसिमका वनस्पतिहरू पाइन्छन् त तपाईँको वरिपरि पक्कै पनि विचार गर्नुभएको छ के तपाईँको वरिपरि पिपल छ बर छ कि छैन बाँसहरू चा छन् चान कि छैन निगालो छ चा कि छैन अथवा कटुसको रुख छ चा कि छैन अथवा सिसोको सालको सल्लोको रुख छ कि के कस्तो अवस्था छ त त्यसै गरेर तपाईँ हाम्रो वरिपरि भएको वन जङ्गल यो वन जङ्गलले हामीलाई के दिन्छ वन जङ्गलको के महत्त्व छ त्यसै गरी हाम्रो देशमा हाम्रो देश, देश नेपालमा कुन कुन किसिमका वनस्पतिहरू पाइन्छन् त हामी नेपालको कहाँ बस्छौँ हामी बसोबास गरेको ठाउँमा के कस्ता वनस्पतिहरू पाइन्छन् त यी यस्ता प्रश्नहरू तपाईँहरू समक्ष उब्जिनु ती प्रश्नहरू सम्बन्धीको कौतूहलता हुनु स्वाभाविक कुरा हो भाइ बहिनीहरू र आज हामी यिनै सवाल हाम्रो मनमा उठेका यिनै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ भाइ बहिनीहरू र आज यो वनस्पतिको हाम्रो जीवनमा के महत्त्व छ त जसै गरी योभन्दा अघिल्लो पाठमा हामीले नदी हिमनदी तालहरूको प्राकृतिक सांस्कृतिक तथा आर्थिक महत्त्वहरूको बारेमा छलफल गरेका थियौँ त्यसै गरी यस्ता वनस्पतिहरूको के महत्त्व छ त यी विषयवस्तुमा पनि आज हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू अब अब यो छलफल गर्नुभन्दा पहिला यहाँ हेर्नुहोस् त यो स्लाइडमा मैले हाम्रो पाठमा भएको अनुच्छेद पहिलो अनुच्छेदलाई पहिलो र दोस्रो अनुच्छेदलाई यहाँ जस्ताको तस्तै ल्याएको छु भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त यो नेपालमा पाइने रुख बिरुवा घाँसपात तथा जडीबुटीलाई नेपालका वनस्पति भनिन्छ वनस्पतिलाई भौगोलिक स्वरूप हावापानी माटो आदिले प्रभाव पार्छ र वनजङ्गलले हामीलाई अक्सिजन दिन्छ हामीले फालेको कार्बन डाइअक्साइड हामीले फालेको भन्नाले हामीले श्वास फेर्दा फ्याँकेको कार्बन लाई चाहिँ त्यो बोट बिरुवाले ग्रहण गर्छ बोटबिरुवाले लिन्छ भू क्षय नियन्त्रण गर्नलाई पनि बोट बिरुवाले सहयोग पुर्याउँछ भू क्षय भनेको माटो क्षयीकरण भएर भू भनेको जमिन क्षय भनेको नाश हुनु माटो बगेर जाने पहिरो जाने अथवा बरसातको बेला माटो बगेर जाने कुरालाई पनि माटो एकदमै अमूल्य सम्पत्ति हो यसलाई पनि संरक्षण गर्छ र उद्योगका लागि कच्चा पदार्थहरू हामीले जङ्गलबाट नै प्राप्त गर्छौँ त्यसले गर्दाखेरि चाहिँ यो वन जङ्गल हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ भाइ बहिनीहरू अब हामी हाम्रो देशमा चाहिँ के कस्ता प्रकारका वनस्पतिहरू पाइन्छन् त के कस्ता प्रकारका वन जङ्गलहरू पाइन्छन् त आजको हाम्रो मुख्य छलफलको विषयवस्तु त्यही हामी नेपालमा पाइने प्राकृतिक वनस्पतिहरू कति प्रकारका छन् ती प्रकारहरूको बारेमा आज वृहत रूपमा हामी छलफल गर्छौँ भाइ बहिनीहरू यहाँ स्लाइडमा हेर्नुहोस् त एउटा चाहिँ उपोष्ण प्रदेशीय जङ्गल छ हाम्रो देशको तराई भागतिर नेपालको दक्षिणी भागमा तराई भागमा उपोष्ण अर्थात् हामी यसलाई अर्धोष्ण पनि भन्छौँ अर्धोष्ण उपोष्ण प्रदेशीय जङ्गल बाह्र सय मिटरसम्म हाम्रो देशको सबैभन्दा न्यून क्षेत्र सबैभन्दा कम उचाइ भएको ठाउँ भनेको धनुषाको मुसहरनिया हो र मुसहरनिया उनन्साठी मिटर उचाइदेखि बाह्र सय मिटरको उचाइसम्म चाहिँ यस्तो उष्ण प्रदेशीय जङ्गल पाइन्छ भाइ बहिनीहरू त्यसै गरी समीतोष्ण पतझर जङ्गल भनेको हाम्रो पहाडी क्षेत्र हो बाह्र सय मिटरदेखि एक्काइस सय मिटरसम्म निम्न पहाडी क्षेत्रमा चाहिँ यो समशीतोष्ण पतझर किसिमको जङ्गल पाइन्छ यो कस्तो किसिमको जङ्गल हो त भनेर हामी आजकै कक्षामा छलफल गर्नेछौँ भाइ बहिनीहरू अब तेस्रोमा चाहिँ समशीतोष्ण सदाबहार कोणधारी जङ्गल अब यो चाहिँ एक्काइस सय मिटरदेखि तेत्तिस सय मिटर उचाइसम्म पाइन्छ यो खास गरेर उच्च पहाडी क्षेत्र तथा निम्न हिमाली क्षेत्रमा यस्तो खालको वनस्पति पाइन्छ र यी वनस्पतिहरू चाहिँ कोणधारी किसिमको हुन्छन् र यसको बारेमा पनि छलफल गर्छौँ त्यसै गरी लेकाली वनस्पति अथवा त्यसलाई चाहिँ हामी घाँसे मैदान पनि भन्छौँ जहाँ नेपालको पूर्वी पहाडतिर यसलाई खर्क पनि भन्ने चलन छ भाइ बहिनीहरू र त्यसै गरी पश्चिम पहाडतिर यसलाई पाटन पनि भनिन्छ त्यो घाँसे मैदानलाई त्यो घाँसे मैदानलाई चाहिँ लेकाली वनस्पति अथवा अल्पाइन भन्छौँ हामी अङ्ग्रेजीमा अल्पाइन भेजिटेसन भन्छौँ त्यसै गरेर नेपालको हिमाली वा टुन्ड्रा वनस्पति पाँच हजार मिटरभन्दा माथिको उचाइमा पाइन्छ यो पाँच हजार मिटरभन्दा माथि चाहिँ जहिले पनि हिउँले ढाकिएको हुने भएकोले यसलाई चाहिँ टुन्ड्रा वनस्पति भनिएको टुन्ड्रा भन्ने शब्द अङ्ग्रेजी शब्द हो टुन्ड्राको अर्थ हुन्छ स्नो कभर्ड एरिया जहिले पनि हिउँले ढाकेको क्षेत्र हिमाञ्छित क्षेत्र भन्छौँ हामी हिउँले ढाकिएको क्षेत्र त्यसमा पाइने वनस्पतिलाई चाहिँ हामी हिमाली वनस्पति अथवा टुन्ड्रा वनस्पति पनि भन्छौँ अब आज यिनीहरूको बारेमा हामी वृहत रूपमा चाहिँ अब छलफल गर्छौँ यो याद गर्नुहोस् है भाइ बहिनीहरू यी पाँच किसिमका प्राकृतिक वनस्पतिहरू मुख्य गरेर पाँच किसिमका प्राकृतिक वनस्पतिहरू हाम्रो देशमा चाहिँ पाइन्छन् भाइ बहिनीहरू अब यहाँ हेर्नुहोस् त नम्बर एकमा यिनै पाँचवटालाई आज हामी डि दि, डिटेलमा एकदम वृहत रूपमा चाहिँ हामी आज छलफल गर्छौँ र नेपालमा पाइने उपोष्ण प्रदेशीय जङ्गलका विशेषता यहाँ हेरिराख्नु भएको छ भाइ बहिनीहरू यो तराई तपाईँहरू पक्कै कतिपय तराई प्रदेश देख्नु भएको छ तराईको जङ्गलमा हामी यस्तो जङ्गल हामी तराईमा देख्छौँ र यो चाहिँ नेपालको तराई क्षेत्रमा पाइन्छ र भित्री मधेस तथा चुरे क्षेत्रमा पनि यस्तो वनस्पतिहरू पाइन्छ तराई भित्री मधेस तथा चुरे क्षेत्रमा पनि यस्तो वनस्पति पाइन्छ अब, अब त्यसै गरी घना जङ्गल हुन्छ यो जङ्गल चाहिँ घना हुन्छ बाक्लो हुन्छ अनि त्यसै गरेर अर्को चाहिँ रुखहरू अग्ला र कडा जातका हुन्छन् कडा जातका साल सिसौ टिक होइन साज जस्ता वनस्पतिहरू हुन्छन् भने अनि घाँस र लहराको झाडी पनि हुन्छ र जङ्गलको लहरालाई चाहिँ हामी लहरा ले पनि ढाकेको हुन्छ त्यसलाई चाहिँ हामी वनमारा पनि भन्छौँ जंगल यस्तो वनमारा जस्तोले लहरा जस्ता लहराहरूले पनि ढाकेको हुन्छ र यस्तो किसिमको विशेषता हुन्छ यहाँको जङ्गलमा भने यो वनस्पति यो वनस्पतिहरूमा चाहिँ कस्ता कस्ता वनस्पतिहरू छन् त अरू यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू तराई प्रदेशमा यो उपोष्ण प्रदेशीय वनस्पति चाहिँ कस्ता कस्ता वनस्पति हुन्छ भन्दा हामीले मुख्य वनस्पतिहरू साल अनि यो यहाँ हामी सालको जङ्गल यहाँ देखिरहेका छौँ चित्रमा त्यसै गरी सिसौँ यहाँ मैले बायाँतिर यो सिसौँको जङ्गल यो सिसौँ चाहिँ अहिले मानिसहरूले आफै पनि सिसौँ रोप्ने पनि चलाउन आएको छ अनि त्यसै गरेर यहाँ सिमलको रुख छ यो दायाँतिर अनि त्यसै गरी आँप अनि खैर सिमल अनि जामुन क्यामुना यस्ता वनस्पति वनस्पतिहरू पनि तराई प्रदेशमा पाइन्छ र त्यसलाई चाहिँ हामी उपोष्ण वनस्पति भन्छौँ भने चा। यहाँ चाहिँ विभिन्न किसिमका वन्यजन्तुहरू पनि पाइन्छन् वन्यजन्तुहरू चा। चाहिँ गैँडा हात्ती मृग बाघ यो पाटे बाघ जस्ता त्यसै गरेर तराईमा बदेल पनि पाइन्छ त्यसै गरेर तराईको जङ्गलमा चाहिँ हामी अर्ना पनि पाइन्छ अर्नालाई चाहिँ जङ्गली भैँसी पनि भनिन्छ यस्तो वनस्पति पनि पाइन्छ अब यो उपोष्ण क्षेत्रको जङ्गल चाहिँ कहाँनिर पाइन्छ त यहाँ हेरौँ त भाइ बहिनीहरू यहाँ बोर्डमा हेर्नुहोस् त मैले यहाँ नेपालको नक्सामा यो वन्यजन्त यो वनस्पतिहरू कहाँ कहाँ पाइन्छ त हामी यहाँ हेर्छौँ ल भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त यो उपोष्ण प्रदेशीय वनस्पतिहरू चाहिँ नेपालको यो बाह्र सय मिटरको उचाइसम्म यो क्षेत्रमा चाहिँ यो चुरे तथा तराई क्षेत्रमा यहाँ पाइन्छ यो उपोष्ण किसिमको वनस्पति यो क्षेत्रमा पाइन्छ यो हाम्रो देशको दक्षिणी भागमा यहाँ पाइन्छ अब त्यसै गरेर हामीले चाहिँ अब अर्को प्रकारका वनस्पतिहरू या चाहिँ यी विभिन्न जनावरहरू पनि पाइन्छ पाटे बाघ भालु गैँडा हात्ती मृग यस्ता वन वन्यजन्तुहरू पनि पाइन्छ यो जङ्गलमा भने त्यसै गरेर दोस्रो अर्को वनस्पति भनेको चाहिँ समशीतोष्ण पतझर जङ्गलका विशेषता अर्को प्रकारका वनस्पति भनेको पतझर किसिमको समशीतोष्ण पतझर भनेको चाहिँ पतझरलाई अङ्ग्रेजीमा हामी डेसिडियस भन्छौँ चा। जुन चाहिँ वर्षमा एकचोटि चाहिँ सबै रुखको पात झर्छ त्यस्तो किसिमको वनस्पतिलाई हामी पतझर झर भन्छौँ हुन त तराईमा उपोष्ण क्षेत्रमा पनि पत्तर वनस्पति वनस्पतिहरू छन् त्यसै गरेर यो चुरे पहाडको माथिल्लो भाग र महाभारत श्रेणीको तल्लो भागमा चाहिँ यस्ता वनस्पतिहरू पाइन्छन् र यी वनस्पतिहरू हिउँदमा चाहिँ बोट बिरुवाको पात झर्ने किसिमको हुन्छन् पात किन झर्छ त भन्दा हिउँदमा एकदमै चिसो भएको समयमा चाहिँ त्यो पातहरू झर्छ र त्यो पातहरू झर्नुको कारण चाहिँ अर्को नयाँ पालुवा आउनको लागि त्यसले त्यो नयाँ पालुवालाई चाहिँ ठाउँ दिन्छ चा. र यो चिसोको समयमा चाहिँ यो पातहरू झरेर झर्छ र त्यो पात चाहिँ नयाँ पालुवा आउनको लागि चाहिँ उसले आफूले त्यसलाई स्पेस दिन्छ अथवा ठाउँ दिन्छ त्यही भएको कारणले यो पात पनि झर्छ अनि त्यसै यी काठहरू चाहिँ उपोष्ण क्षेत्रको जस्तो कडा नभइकन अलिकति यहाँ चाहिँ नरम जातका रुखहरू पाइन्छन् काठहरू चाहिँ यहाँको काठहरू यहाँको रुखहरू चाहिँ नरम जातका रुखहरू हुन्छन् र त्यसै गरेर यी बोट बिरुवामा प्रशस्त हाँगाबिँगाहरू हुन्छन् सुरिलो किसिमको नभइकन तराईतिर हामी देख्छौँ नि यो के अरे मसलाको रुख होइन अशोकको रुख जस्तो सुरिलो नभइकन यिनीहरू चाहिँ टिकको रुख जस्तो नभइकन यिनीहरू चाहिँ हाँगाबिगा बढी भएको रुखहरू हुन्छन् अब त्यसै गरेर यो प्रदेशमा चाहिँ हामी हेरौँ त कस्ता कस्ता वनस्पति यहाँ हेर्नु त यो पिपलको रुख मैले देखाएँ अरू यो गुराँस पनि पाइन्छ यसको यो ठाउँमा भने त्यसै गरेर यो केरे ओखर, के अरे चिलाउनी मौवा बर पिपल कटुस ओखर बाँस सिरिस गुराँस र केही उचाइमा सल्लो चाँप र देवदार आदि पनि पाइन्छन् यो वनस्पति बाह्र सयदेखि एक्काइस सय मिटरको उचाइमा पाइने भएकोले यो माथि माथि चाहिँ केही चाँप अथवा सल्लो पनि पाइन्छ गुराँस पनि पाइन्छ माथि चाहिँ भने तर तल्लो उचाइमा चाहिँ अरू यो चिलाउने मौवा बर पिपल जस्ता वनस्पतिहरू पाइन्छन् अघि मैले भने जस्तै यिनीहरूको चाहिँ हाँगा बढी धेरै हाँगाहरू हुन्छन् र त्यसै गरेर अब यहाँ विभिन्न किसिमका जन्तु जनावरहरू पनि पाइन्छन् जस्तै बाघ चितुवा बदेल मृग हरिण जस्ता वनस्पतिहरू चाहिँ यहाँ पाइन्छन् हामी यहाँ त भाइ बहिनीहरू यो पाहाडमा चाहिँ यस्तो किसिमको बाघ अनि चितुवा अनि बदेल अनि मृग हरिण हरिण तथा मृगहरू चाहिँ यस पाइन्छन् यहाँ अब त्यसै गरी यो क्षेत्र चाहिँ हामी यहाँ नक्सामा हेरौँ त भाइ बहिनीहरू कु यो क्षेत्र समशीतोष्ण पतझरको क्षेत्र चाहिँ कहाँ पर्छ त नेपालको नक्सामा भन्दा यो समशीतोष्ण पतझरको क्षेत्र चाहिँ यो खास गरेर यो पहाडी क्षेत्रमा चाहिँ समशीतोष्ण पतझर किसिमको वनस्पतिहरू पाइन्छ र यहाँ चाहिँ यो क्षेत्रमा यो नक्सामा हेर्नुहोस् त यो भागमा चाहिँ समशीतोष्ण पतझर किसिमको वनस्पतिहरू पाइन्छ र यी वनस्पतिहरू चाहिँ यी वनस्पतिका विशेषता हामीले पढ्यौँ र यहाँ चाहिँ पाइने वन बन, वन्यजन्तुहरूको बारेमा पनि पढ्यौँ अब त्यसै गरेर अर्को प्रदेश हेरौँ त भाइ बहिनीहरू समष्टीतोष्ण सदाबहार कोडधारी जङ्गल यो चाहिँ अगाडिकै स्लाइडमा हामीले छलफल गरिसक्यौँ यो चाहिँ दुई हजार एक्काइस दुई हजार एक सय मिटरदेखि तिन हजार तिन सय मिटरसम्म चाहिँ पाइन्छ र यी वनस्पतिहरू चाहिँ समसितुष्ण सदाबहार कोणधारी जङ्गलका विशेषताहरू कस्तो छ त या हामी चित्रमा देखिरहेका छौँ यी सल्लो धुपीका रुखहरू र रो यो चाहिँ यिनीहरूको विशेषता कस्तो हुन्छ भन्दा कोणधारी यो क्षेत्रमा चाहिँ कोणधारी वनस्पति पाइन्छ कोणधारी भनेको चाहिँ यो रुखको चाहिँ कोण आकारको कोण आकारको चाहिँ वनस्पति हुन्छ माथि गएर साँगुरो भएको भएर यसलाई कोणधारी भनिएको कोनिफेरस भन्छौँ हामी अङ्ग्रेजीमा अनि त्यसै गरेर यिनीहरूको पात हामीले देखेका छौँ सल्लाहको वनमा गयौँ भने चाहिँ सियो जस्तो पात हुन्छ ठुल्ठुलो पात हुँदैन अरू क्षेत्रको जस्तो र सियो जस्तो चुच्चो भएका पातहरू हुन्छन् अनि त्यसै गरेर अर्को चाहिँ सदाबहार वनस्पतिहरू पाइन्छन् अब सदाबहार वनस्पति भनेको सधैँभरि रहिरहने किसिमको यिनीहरूको चाहिँ पात झर्दैन पात कुनै पनि वनस्पति पातै नझर्ने त हुँदैन भाइ बहिनीहरू तर के हुन्छ सबै त्यो हामीले पतझर भने जस्तै पतझरको सबै एकैचोटि एक पात झ जार। पात झरे जस्तै गरेर यो सबै पात चाहिँ झर्दैन भाइ बहिनीहरू यो पात तलको झर्दै गर्छ माथिको पलाउँदै गर्छ र यो चाहिँ सदाबार वन बन, वनस्पतिको रूपमा रहन्छ भने यी काठहरू पनि नरम हुन्छन् र यी काठहरू चाहिँ हलुका पनि हुन्छन् अरूभन्दा अरू उपोषण क्षेत्रको भन्दा धेरै हलुका र नरम किसिमका काठहरू पाइन्छन् भाइ बहिनीहरू अब त्यसपछि गएर यहाँ चाहिँ यी के कस्ता वनस्पतिहरू पाइन्छन् त यहाँ भन्दाखेरि चाहिँ हामी बेत हामी यहाँ देखिरहेका छौँ चित्रमा बेत अनि बाँस सानो खालको सानो आकारको बाँसहरू पाइन्छ अनि त्यसै गरी भोजपत्र यहाँ देखिरहेको छु यो भोजपत्र यो तलको चित्रमा यहाँ मैले देखाइरहेको छु यो दुवै भोजपत्रको चित्र हो अनि त्यसै गरी धुपी सल्लो अनि निगालो यस्तो किसिमको वनस्पतिहरू चाहिँ यो क्षेत्रमा पाइन्छ भाइ बहिनीहरू यो खास गरेर उच्च पहाडी क्षेत्र तथा निम्न हिमाली क्षेत्रमा चाहिँ यस्ता वनस्पतिहरू पाइन्छ अहिले हामी चाहिँ यहाँ नक्सामा पनि हेर्छौँ र अहिले चाहिँ यहाँ हेर्नुहोस् त यहाँ चाहिँ के कस्ता जनावर जन्तु जनावरहरू पाइन्छन् त भन्दाखेरि चाहिँ यहाँ हामीले भालु बदेल कस्तुरी मृग कस्तुरी मृग हरिण नाउर घोरल च्याखुरा आदि प्रकारका वनस्पतिहरू चाहिँ पाइन्छन् अब यहाँ हेर्नुहोस् त यो भालुको भयो चित्र भयो यो कस्तुरी यहाँ हामी देखिरहेका देखिरहेछौँ मृग अनि हरिण होइन अनि घोरल अनि त्यसै गरेर नाउर यस्ता वन बन, यस्ता वन्यजन्तुहरू चाहिँ चे, यो क्षेत्रमा पाइन्छन् भाइ बहिनीहरू अब यो क्षेत्र चाहिँ कहाँ पर्छ त भनेर यहाँ नक्सामा हेरौँ त भाइ बहिनीहरू यो चाहिँ खास गरेर उच्च पहाडी क्षेत्र तथा निम्न हिमाली क्षेत्रमा चाहिँ यहाँ पाइन्छ र यो क्षेत्र खास गरेर यो वनस्पति पाइने क्षेत्र यो हो भाइ बहिनीहरू र यो चाहिँ कतिपय तल पनि यस्तो खालको वनस्पतिहरू पाइन्छ यो महाभारत पर्व श्रेणीमा पनि जहाँ उच्च उचाइ बढी छ उचाइ बढी भएका ठाउँमा चाहिँ महाभारत पर्व श्रेणीको पनि उच्च भागमा यो वनस्पतिहरू पाइन्छ भने कतिपय महा महाभारत पर्व श्रेणी चाहिँ धेरै परसम्म फैलिएको भएर यो ठाउँअनुसार चाहिँ फरक फरक छ यो ठाउँअनुसार नभइकन यो चाहिँ उचाइअनुसार चाहिँ फरक फरक किसिमका वनस्पतिहरू पाइने हो भाइ बहिनीहरू अब हामी अहिलेसम्म हामीले यो तिनवटा वनस्पतिका प्रदेशहरूको बारेमा छलफल गऱ्यौँ यहाँ फेरि मैले यसलाई स्मरण गराएँ भाइ बहिनीहरू एकचोटि याद गर्नुहोस् न हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ एउटा उपोष्ण प्रदेशीय जङ्गल अहिलेसम्म उपोष्ण प्रदेशीय जङ्गल अनि अर्को चाहिँ समशीतोष्ण पतझर जङ्गल हामीले पात पुरै झरेको रुख पनि मैले देखाएँ तपाईँहरूलाई त्यसै गरी समशीतोष्ण कोणधारी जङ्गल धुपी सल्लाह आदिको बोट बिरुवा पनि देखाएँ र यिनीहरूलाई चाहिँ हामीले यिनीहरूका विशेषताहरू के के छन् त भन्दा उपोष्ण प्रदेशीय जङ्गलमा याद गर्नुहोस् त भित्री मधेस र चुरे क्षेत्रमा पाइन्छ यो नेपालको दक्षिणी क्षेत्रमा त्यसै गरेर समष्टीतोष्ण पतझर जङ्गल चाहिँ चुरे पाहाडको माथिल्लो भाग र महाभारत श्रेणीको तल्लो भाग एउटै पाहाडको पनि तल्लो भागमा यो समष्टीतोष्ण वनस्पति पाइन्छ भने त्यो पाहाडको माथि माथि टुप्पोतिर जाँदै गयो भने चाहिँ समष्टीतोष्ण कोणधारी जङ्गल पाइन्छ भाइ बहिनीहरू एउटै पाहाडमा पनि तल फेदमा अर्कै किसिमको वनस्पति माथि टुप्पोमा अर्कै वनस्पति पाइने भएकोले यो पाहाडमा कस्तो वनस्पति पाइन्छ भनेर कसैले सोध्यो भने मिश्रित किसिमको वनस्पति पाइन्छ पनि भनेको पाइन्छ कतिपय पुस्तकमा त्यस्तो पनि लेखिएको हुन्छ त्यसको अर्थ के हो भने जति उचाइ बढ्दै गयो त्यति त्यहाँको हावापानी पनि फरक हुन्छ भाइ बहिनीहरू त्यहाँ चाहिँ त्यो हावापानी पनि फरक हुने भएकोले त्यहाँको तापक्रम पनि फरक हुन्छ पानी पर्ने पनि कम कम र बढी हुने हुन्छ उचाइअनुसार जसले गर्दाखेरि चाहिँ त्यो वनस्पति पनि फरक फरक किसिमका हुन्छन् त्यहाँ त्यसै गरेर यो समशीतोष्ण कोणधारी जङ्गल चाहिँ यो कोणधारी वनस्पति पाइन्छ खास गरेर उच्च महाभारत पर्वत श्रेणीको माथिल्लो भागमा तथा हिमालय पर्वतको चाहिँ तल्लो भागमा हिमालय प्रदेशको चाहिँ तल्लो भागमा यस्ता समशीतोष्ण कोणधारी जंगल पाइन्छ भाइ बहिनीहरू अब त्यसै गरेर यो जंगल उपोष्ण प्रदेशीय जंगल घना हुन्छ भने यो समष्टी तोष्ण पतझर जङ्गल चाहिँ हिउँदमा बोट पात झर्ने किसिमको हुन्छन् त्यसै गरेर यो के अरे समष्टी कोणधारी भन्ने बित्तिकै पातहरू सियो जस्ता चुच्चो भएका हुन्छन् अनि त्यसै गरेर रुखहरू अग्ला र कडा जातका हुन्छन् हामीले अघि नै चर्चा गऱ्यौँ त्यसै गरी नरम जातका रुखहरू पाइन्छन् भने यहाँ सदाबहार वनस्पतिहरू पाइन्छन् समष्टोष्ण कोरधारी जङ्गलमा भने त्यसै गरी उपोष्ण प्रदेशीय जङ्गलमा चाहिँ घाँस र लहराको झाडी हुन्छन् भने यहाँ चाहिँ के हुन्छ बोट बिरुवाहरूमा प्रशस्त हाँगा बिगाहरू हुन्छन् धेरै हाँगा भएका तराईको जस्तो सुरिलो अथवा उपोष्ण प्रदेशको जस्तो सुरिला रुखहरू पाइँदैनन् भाइ बहिनीहरू अनि त्यसै गरेर यहाँ चाहिँ नरम काठका रुखहरू चाहिँ पाइन्छन् यो समशीतोष्ण र यिनीहरू चाहिँ हलुका पनि हुन्छन् यो समशीतोष्ण कोणधारी जङ्गलका का जङ्गलबाट भनेका काठहरू चाहिँ हलुका पनि हुन्छन् भने यिनीहरू चाहिँ नरम किसिमका पनि हुन्छन् अब हामीले यी तिनवटा जङ्गल अथवा तिनवटा वनस्पति तिन प्रकारका वनस्पतिको छ बारेमा छलफल गरिसकेपछि अब भने हामी चाहिँ चौथो लेकाली वनस्पति अथवा लेकाली अथवा लेक भनेको हामी के बुझ्छौँ त भन्दा पहाडको माथिल्लो भागलाई लेक भन्छौँ अथवा यो हिमालको तल्लो भाग त्यसलाई पनि हामी लेक भन्छौँ यो लेक लेकाली वनस्पति भनेको त्यस्तो क्षेत्रमा पाइने वनस्पतिहरूलाई हामी लेकाली वनस्पति भन्छौँ यो चाहिँ एउटा घाँसे मैदानको क्षेत्र पनि हो हामी पहाडको उच्च पहाडी क्षेत्र अथवा हिमालय प्रदेशको तल्लो भागतिर गयौँ भने त्यहाँ ठुला ठुला चौरहरू देख्छौँ हामी यहाँ हामी चित्रमा देखे जस्तै विभिन्न भेडा चरिरहेका चौरी चरिरहेका अनि च्याङ्राहरू चरिरहेका यस्ता हामी चौरहरू देख्छौँ यस्तो घाँसै घाँसले भरिएका यसलाई चाहिँ हामी लेकाली वनस्पति भन्छौँ भने यी वनस्पतिहरू चाहिँ कस्तो हुन्छ भन्दा उच्च पहाडी प्रदेशमा पाइने पा उच्च पहाडी धेरै उचाइ भएको ठाउँमा चाहिँ पाइन्छ अनि त्यसै गरेर बोट बिरुवाहरू नउम्रिने हुन्छ यहाँ ठुल्ठुला हामी देख्दैनौँ घाँस मात्रै उम्रिएको छ ठुल्ठुला रुखहरू उम्रिँदैनन् यस्तो घाँसहरू मात्रै उम्रिने हुन्छ भने त्यसै गरी प्रशस्त घाँस पाइन्छन् यो क्षेत्रमा र ती घाँस पाइने भएकोले यो चाहिँ चरणको लागि एकदमै राम्रो मानिन्छ र ती चरण क्षेत्रलाई अघि पनि मैले भने नेपालको पूर्वी पहाडमा खर्क भनेर भनिन्छ भने पश्चिम पहाडतिर चाहिँ पाटन भनेर भनिन्छ यी यस्ता घाँसै घाँसले भरिएका मैदानहरू जुन चाहिँ भेडा पालनको लागि चौरी पालनको लागि र अरू के अरे जनावरको लागि पनि उत्तम मानिन्छ भने प्रशस्त हिमाली जडीबुटीहरू पनि पाइन्छन् यी क्षेत्र चाहिँ जडीबुटी जडीबुटीको लागि पनि एकदमै उत्तम मानिन्छ भाइ बहिनीहरू अब यसै गरेर हामीले चाहिँ अब यहाँ के कस्ता वनस्पति पाइन्छन् त भन्दाखेरि मुख्य वनस्पतिहरू चाहिँ यहाँ पाइने वनस्पति यहाँ मैले चित्रमा देखाइरहेको छु यहाँ हेर्नुहोस् भाइ बहिनीहरू यो बुकी फुलको चित्र देखाएको छु यारसा गुम्बा देखाएको छु अनि त्यसै गरी यो गुराँसको चित्र देखाएको छु अनि निगालो निगालो यो बाँस जस्तै प्रकारको सानो बाँसै भन्ने पनि हुन्छ यो निगालोको चित्र देखाएको छु यस्ता किसिमका वनस्पतिहरू चाहिँ यहाँ पाइन्छन् भाइ बहिनीहरू र यी वनस्पतिहरू चाहिँ यहाँ चाहिँ गुराँस निगालो बुकी फुल तथा जडीबुटी यार्सा गुम्बा जस्ता जडीबुटीहरू चाहिँ पाँच औँले जस्ता जडीबुटीहरू चाहिँ चे, यस क्षेत्रमा पाइन्छन् भाइ बहिनीहरू त्यसले गर्दा यो क्षेत्र चाहिँ चे, जडीबुटीमा सङ्कलनको लागि पनि यो क्षेत्र प्रसिद्ध छ धेरै मानिसहरू पशुपालनको साथसाथै यी जडीबुटी सङ्कलन गर्ने काम पनि गर्छन् भाइ बहिनीहरू अब यसपछि गएर यहाँ चाहिँ यहाँ पाइने वन्यजन्तुहरू हेरौँ त हामी कति राम्रो यो डाँफे चरी भनेर हामीले सुनिरहेका छौँ यो डाँफे चरी अनि मुनाल यो अनि त्यसै गरेर हिउँ चितुवा चौरी चौरी गाई यस्ता चाहिँ के अरे जन्तु जनावरहरू पनि यो क्षेत्रमा पाइन्छ भाइ बहिनीहरू अब यो क्षेत्र चाहिँ हाम्रो देशको नक्सामा कहाँनिर पर्छ त यहाँ हेरौँ त भाइ बहिनीहरू नेपालको नक्सामा यो के अरे घाँसे मैदानको क्षेत्र अथवा यो अल्पाइन क्षेत्र भन्छौँ हामी यो चाहिँ यो क्षेत्र निम्न हिमाली क्षेत्रतिर चाहिँ चे, यो क्षेत्रमा पाइन्छ भाइ बहिनीहरू यो क्षेत्रमा मैले पहेँलो रङले देखाएँ यहाँ यहाँ हेर्नुहोस् त अब अब यो त्यसको साथसाथै अब हामी उच्च हिमाली क्षेत्र जहाँ चाहिँ हिमाञ्चित क्षेत्र भनेर अघि पनि मैले कुरा गरेको थिएँ त्यो क्षेत्रलाई चाहिँ हामी हिमाली त्यहाँ त्यो क्षेत्रलाई चाहिँ हामी हिमाली क्षेत्र भन्छौँ र हिमाली क्षेत्रमा चाहिँ हिमाली वा टुन्ड्रा वनस्पतिहरू पाइन्छन् भाइ बहिनीहरू हिमाली अथवा टुन्ड्रा टुन्ड्रा भन्ने चाहिँ अङ्ग्रेजी शब्द हो भाइ बहिनीहरू टुन्ड्राको अर्थ हुन्छ स्नो कभर्ड ल्यान्ड इज कल्ड टुन्ड्रा अथवा हिउँले ढाकिएको सधैँभरि वर्षभरि नै हिउँले ढाकिएको क्षेत्रलाई चाहिँ हामी टुन्ड्रा भन्छौँ यसलाई हामी हिमान्सित क्षेत्र पनि भनेर भन्छौँ भाइ बहिनीहरू यो क्षेत्रमा चाहिँ कस्ता वनस्पति पाइन्छन् त भन्दा यो हिमाली पनि उच्च हिमाली क्षेत्रमा त जतिखेरै पनि हिउँ मात्रै हुन्छ तर न्यून हिमाली क्षेत्र हिउँ उच्च हिमालय क्षेत्रको चाहिँ तल्लो भागतिर चाहिँ केही फुलहरू हामीले यहाँ चित्रमा देखेँ जस्तै केही फुलहरू एउटा सिजनमा सधैँभरि फुल्दैन यो प्राय जस्तो हिउँमा जाडोमा चाहिँ हिउँ परेको हुन्छ र जतिखेर हिउँ पग्लिन्छ गर्मीमा त्यो हिउँ पग्लेपछि यस्ता वनस्पतिहरू हामीले यहाँ चित्रमा देखाए जस्तै बोट बिरुवाहरू चाहिँ यहाँ यस्ता फुलहरू चाहिँ फुल्छन् भाइ बहिनीहरू र यी फुलहरू र वन औषधीहरू पाइन्छन् यिनीहरू चाहिँ औषधिको लागि पनि प्रयोग गरिन्छ र त्यसै गरी यहाँ चाहिँ काई झ्याउ लेउ आदि पाइन्छन् हामी यहाँ हेरौँ त यो तेस्रो चित्रमा यी हिउँले ढाक्या छ अनि साना साना यहाँ बिरुवाहरू चाहिँ हिउँले छोपिएको छ र हिउँ पग्लेपछि यी बिरुवाहरू यसरी फुल्छन् र यहाँ चाहिँ ठुल्ठुला रुखहरू उम्रिँदैनन् र काहीँ काहीँ ढुङ्गामा चाहिँ लेउहरू लाग्छ लेउ प्रजातिका वनस्पतिहरू झ्याउ अथवा काई भन्छौँ यस्ता सा यसको साथसाथै केही फुल फुल्ने जातका वनस्पतिहरू पनि पाइन्छन् र यिनीहरू चाहिँ ग्रीष्ममा जतिखेर तापक्रम बढ्छ त्यो तापक्रम बढेको बेला हिउँ पग्लेको बेला यस्ता बिरुवाहरू चाहिँ झारहरू उम्रिन्छन् र फुल फुल्छन् तर अरू बेला भने यो हिउँले ढाकेर हिउँले छोपिएर रहेका हुन्छन् भाइ बहिनीहरू अब त्यसै गरी यहाँ कस्ता जनावर पाइन्छन् त हामी हेरौँ त मुख्य गरेर यो हिउँ चितुवा अथवा हिमाली मृग आदि जस्ता वनस्पतिहरू चाहिँ यहाँ पाइन्छन् अब हिउँ चितुवा हिमाली मृग आदि पाइन्छन् यहाँ चाहिँ कतिपय मानिसहरूको दाबी के छ भने यो चाहिँ हिम पनि होइन हिम चाहिँ यति भनिन्छ यतिको चाहिँ पाइला भेटिएको मान्छेको जस्तै पाइला भेटिएको छ तर त्यसको यति हामीले चाहिँ भेटिएको प्रमाण छैन र हिम पनि पाइन्छ भन्ने मिथहरू त्यस्तो भनाइहरू पनि पाइन्छ भाइ बहिनीहरू अब यो क्षेत्र चाहिँ यहाँ हेर्नुहोस् त यो चित्रमा चाहिँ यो क्षेत्र कहाँ पर्छ त भन्दाखेरि चाहिँ यो हिमाली क्षेत्र चाहिँ यहाँनेरि यो माथिल्लो भागमा यो हिमाली क्षेत्र यो मैले हिउँले ढाकिएको क्षेत्र चाहिँ यो उत्तरी खण्डमा पर्छ भाइ बहिनीहरू यसरी यो अहिले हामीले चर्चा गरेका पाँचै किसिमका हावापानीका क्षेत्रहरू कहाँ कहाँ रहेछन् त हाम्रो देशमा हामी कहाँ बसोबास गर्छौँ यो चित्रले पनि देखाउँछ भाइ बहिनीहरू यो चाहिँ यहाँ तल उपोष्ण किसिमको जङ्गल वनस्पति पाइँदो रहेछ यहाँ चाहिँ समशीतोष्ण पतझर किसिमको वनस्पति यो क्षेत्रमा पाइने रहेछ त्यसै गरी यो क्षेत्रमा चाहिँ हामी यहाँ के अरे कोणधारी किसिमको वनस्पति पाइँदो रहेछ यहाँ चाहिँ लेकाली अथवा यो घाँसे मैदानको क्षेत्र पाइँदो रहेछ भने सबैभन्दा उत्तरमा चाहिँ टुन्ड्रा किसिमको वनस्पति पाइँदो रहेछ भाइ बहिनीहरू यसरी हाम्रो देशमा मुख्य गरेर पाँच किसिमका वनस्पतिहरू चाहिँ पाइन्छन् अब यी वनस्पतिहरूलाई चाहिँ हाम्रो जीवनसँग वनस्पतिको एकदम गहिरो नाता छ भाइ बहिनीहरू हामी चाहिँ वनस्पतिलाई पिपललाई बरलाई पूजा पनि गर्छौँ होइन अनि त्यसको साथसाथै कतिपय वनस्पतिलाई पूजाको लागि पनि प्रयोग गर्छौँ फुल हामीले पूजा गर्दा नभइ नहुने कुरा हो यसलाई चाहिँ हामी त्यसको लागि प्रयोग गर्छौँ भने हाम्रो घर बनाउन हामी बस्ने फर्निचर बनाउन अनि त्यसै गरेर विभिन्न किसिमका औषधिहरू बनाउन पनि यी वनस्पतिहरू चाहिँ प्रयोग गरिन्छ चा भने वनस्पतिको महत्त्व चाहिँ धेरै छ र यो वनस्पतिलाई संरक्षण गर्न सकेन भने चाहिँ हामी यसबाट फाइदा लिन सक्दैनौँ भाइ बहिनीहरू त्यसले गर्दा वन संरक्षण गर्दाखेरि के फाइदा हुन्छ त भन्ने कुरा वन संरक्षण हुँदाका फाइदा र महत्त्वका केही बुदा मैले ल्याएको छु यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू स्लाइडमा ने हरियो वन नेपालको धन भन्ने पक्कै पनि सुन्नु भएको छ यो हरियो वन कसरी नेपालको धन भयो त हरियो वनलाई हामी के के कामको लागि प्रयोग गर्न सक्छौँ त यहाँ हेर्नुहोस् त वन जङ्गलले हामीलाई अक्सिजन दिन्छ हामी बाँच्नको लागि चाहिँ अक्सिजन नभइन हुँदैन र त्यो अक्सिजन चाहिँ हामी वन जङ्गलबाट नै प्राप्त गर्छौँ भाइ बहिनीहरू त्यसै गरेर हामीले श्वास फेर्दाखेरि सास लिँदा हामी अक्सिजन लिन्छौँ र हामीले श्वास फा फेर्दाखेरि चाहिँ कार्बन डाइअक्साइड चाहिँ हामीले फ्याँक्छौँ त्यो फ्याँकेको कार्बन डाइअक्साइड चाहिँ यो बोट बिरुवाले नै ग्रहण गर्छ र हाम्रो वातावरणलाई सन्तुलित बनाउँछ भाइ बहिनीहरू त्यसै गरी वातावरणमा चाहिँ सन्तुलन कायम हुन्छ यो वनस्पति भयो भने हामीले फ्याँकेको कार्बन डाइअक्साइड एल्सले लिने रहेछ उसले फ्याँकेको अक्सिजन हामीलाई सास फेर्न चाहिन्छ त्यसले गर्दा के हुँदो रहेछ त यसले वातावरण सन्तुलनमा चाहिँ पनि महत्त्वपूर्ण भूमिका खेल्छ र यसको साथसाथै भाइ बहिनीहरू विभिन्न उद्योग धन्दा कल कारखाना गाडी होइन विभिन्न मेसिनहरू चल्दा निस्किएको धुवाँबाट निस्किने कार्बन मोनोअक्साइड भन्ने एउटा ग्यास जस्तो हुन्छ त्यो त्यो त्यसलाई पनि यसले ग्रहण गर्छ र यसले चाहिँ हाम्रो वातावरणलाई प्रदूषण हुनबाट बचाउँछ अनि त्यसै गरेर बहुमूल्य जडीबुटीको पनि संरक्षण हुन्छ यो वनलाई हामी संरक्षण गर्न सक्यौँ भने र यो वन जङ्गलले चाहिँ विभिन्न किसिमका भू क्षय अथवा बाढी पहिरो जसलाई पनि नियन्त्रण गर्ने काम गर्छ वन जङ्गल भयो भने वनको रुखको जराले चाहिँ माटोलाई समाएर राख्छ जसले गर्दा पानी पर्दाखेरि पानी सँगसँगै माटो त्यो उर्वरायुक्त माटो चाहिँ बगेर जान पाउँदैन भाइ बहिनीहरू त्यसो भएको कारणले पहाडी क्षेत्रमा चाहिँ पहिरो पनि जाँदैन पहिरो जानबाट पनि बचाउँछ किनभने त्यो रुखको जराले चाहिँ तलसम्म गएर त्यो माटोलाई समाएर राखेको हुन्छ भाइ बहिनीहरू त्यसै गरेर यो वन जङ्गलबाट चाहिँ विभिन्न उद्योग धन्दाको लागि चाहिने कच्चा पदार्थ पनि उपलब्ध हुन्छ कच्चा पदार्थ पनि हामी प्राप्त गर्न सक्छौँ भने यो हाम्रो देशमा कतिपय ठाउँमा यस्तो बहुमूल्य वन सम्पदा चाहिँ विनाश भएर गइरहेको छ भाइ बहिनीहरू यस यसरी विनाश के कारणले विनाश भइरहेको छ त भन्दा मानिसहरूको जनसङ्ख्या वृद्धि भयो धेरै मान्छे चा भए जसलाई चाहिँ धेरै दाउराहरू चाहियो घा गा, दाउरा घाँस बढी चाहियो जसको कारणले खेती योग्य जमिन बढी चाहियो अनि त्यसै गरी यो बेचेर पैसा कमाउने उद्देश्यले पनि कतिपय चोरी निकासीको लागि पनि यो वन विनाश भइरहेको छ भाइ बहिनीहरू त्यसै गरी, गरी मान्छेमा चाहिँ यो वनले हामीलाई यसरी अघि हामीले भने जस्तै हामीलाई अक्सिजन दिने रहेछ हामीलाई उपयोगी छ यसलाई सही तरिकाले प्रयोग गर्यो भने हामीलाई राम्रो गर्छ हाम्रो वातावरणलाई सन्तुलनमा राख्छ भन्ने मानिसमा चेतना नभएर पनि यो वन विनाश भइरहेको छ भने कानुन कार्यान्वयनको अभाव कानुन त बनेको छ वन विनाश गर्न नपाइने भनेर तर त्यो कानुन चाहिँ कार्यान्वयन राम्रोसँग हुन नसकेर पनि वन विनाश भइरहेको छ भने देशमा राजनैतिक अस्थिरता भयो विभिन्न किसिमका आन्दोलनहरू भयो भने त्यो वन सुरक्षा गर्नु वनको सुरक्षा हुन नसकेर मानिसहरूको त्यतातिर ध्यान नगएर यो चाहिँ विभिन्न चोरी कार्य गर्ने मान्छेहरू सक्रिय हुन सक्छन् भाइ बहिनीहरू त्यसले गर्दा पनि यो वन विनाश भइरहेको छ भने मान्छेले कृषिभूमि यहाँ हेर्नुहोस् त यो रुख काटेर चाहिँ यो जमिनमा चाहिँ अब खेतीपाती लगाउनलाई पनि मान्छेहरूले यो वन विनाश गरिरहेका छन् भने त्यसै गरी डढेलो या हामीलाई त आगो लागेर पनि वन विनाश भइरहेको छ र यसै विभिन्न वन विनाश हुनका कारणहरू हु। भए अब हामी एउटा अभ्यास गरौँ है त भाइ बहिनीहरू यहाँ तल दिएका सही उत्तर छानेर जोडा मिलाउनुहोस् भनेको छ यहाँ हेर्नुहोस् त वन विनाश वन विनाश चाहिँ के कारणले हुन्छ होला वन विनाश चाहिँ केसँग मिल्छ होला वन विनाश अक्सिजन कोणधारी कार्बन डाइअक्साइड र पतझर भन्ने छ बायाँतिर दायाँतिर सल्लो बोट बिरुवाले दिन्छ डढेलो पिपल बोट बिरुवाले लिन्छ वन संरक्षण भनेको छ यहाँ हेर्नुहोस् त यो वन विनाश के कारणले हुने रहेछ त डढेलो डढेलोको कारणले वन विनाश हुन्छ यो डढेलोसँग मिल्न गयो त्यसै गरी अक्सिजनले चाहिँ के हुन्छ बोट बिरुवाले हामीलाई अक्सिजन दिन्छ त्यसै गरी कोणधारी कोणधारी वनस्पति कुन हो त यो यहाँ दुइटा छ एउटा सल्लो अर्को पिपल के रहेछ त सल्लो चाहिँ कोणधारी वनस्पति रहेछ त्यसै गरी कार्बन डाइअक्साइड चाहिँ बोट बिरुवाले हामीलाई दिन्छ भने कार्बन डाइअक्साइड चाहिँ बोटबिरुवाले लिन्छ बोट बिरुवाले कार्बन डाइअक्साइड लिन्छ भने हामीले फ्याँक्छौँ हामीले दिन्छौँ उसले लिन्छ त्यसै गरेर पतझर वनस्पति चाहिँ के हो त पिपल चाहिँ पतझर हो यो चाहिँ सबै पात झर्छ एकैचोटिमा यसरी हामीले यो अघि पढेको कुरालाई यहाँ स्मरण पनि गऱ्यौँ भाइ बहिनीहरू अब वन सम्पदामा हामीले कसरी चाहिँ वन सम्पदा सम्बन्धीमा चाहिँ एउटा सम्वाद कसरी लेख्ने भन्ने कुराको अलिकति छोटो म जानकारी दिन्छु भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त यो संवाद लेख्दाखेरि चाहिँ हाम्रो के छ भने सम्वाद चाहिँ सम्वाद लेख्नको लागि चाहिँ एउटा हामीलाई शीर्षक चाहिन्छ भाइ भनेर शीर्षक पहिला शीर्षक चाहियो जस्तै वन सम्पदाको संरक्षण सम्बन्धीमा लेखियो ले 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 भने वन सम्पदाको संरक्षण भनेर हामीले यहाँ शीर्षक लेख्छौँ अनि त्यसपछि के हुन्छ हामी दुईवटा पात्र सिर्जना गर्छौँ ती पात्रले जस्तै सविता र अनिता चाहिँ विद्यालयबाट घर जाँदा बाटोमा चाहिँ कुरा गरिरहेका छन् के अरे वातावरण संरक्षणको बारेमा कुरा गरिरहेका छन् भनेर हामीले भूमिका लेख्छौँ अनि यहाँ विनिता ले भनेको कुरा लेख्छौँ होइन अनि त्यसै गरेर अर्को कोही अथवा यहाँ चाहिँ हामी अझ यहाँ छात्रा छात्रा नभइकन एकजना छात्र एकजना छात्र पारेर लेख्यो भने चाहिँ राम्रो मानिन्छ विनिता विवेक अझ यस्तो गऱ्यो भने अझ राम्रो हुन्छ विवेक अब यी बिचमा चाहिँ एक अर्कामा चाहिँ के हुन्छ कुराकानी हुन्छ के को बारेमा त्यो शीर्षक हाम्रो शीर्षक के छ वनको महत्त्व भन्ने शीर्षक छ वनको महत्त्व महत्त्व भन्ने शीर्षकमा चाहिँ अब उनीहरूले कुरा गर्दै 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 जान्छन् अनि अन्तिममा गएर अब स्कुल आउँदै थिएँ विद्यालयभित्र आइसके उनीहरू दुईजना विद्यालयको परिसरभित्र प्रवेश गरे पछि उनीहरूको बिचको कुराकानी सकियो अब यसरी हामीले यो संवाद तयार गर्दा के चाहिँ रहेछ चा भाइ बहिनीहरू शीर्षक चाहिँ रहेछ यसको चा, पृष्ठभूमि चाहिँ रहेछ चा, यहाँ हामीले पात्र सिर्जना गर्नु रहेछ र पी ती पात्रहरूका कुरामा चाहिँ हाम्रो यो महत्त्व हाम्रो शीर्षकको कुरा यहाँभित्र आउनु पर्दो रहेछ र अन्त्यमा गएर चाहिँ हामी उनी ती पात्र चाहिँ हामीले कल्पना गरेका पात्रलाई चाहिँ कसरी उनीहरू छुटिए त त्यो कुरालाई हामी समापनमा यसरी लेखेर यसरी हामी सम्वाद चाहिँ हामीले सम्वाद लेख्ने कला पनि हामीले सिक्नुपर्छ यी पाठ सँगसँगै हामी यसरी कसरी संवाद तयार गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले सानो जानकारी मैले दिएँ अब भाइ बहिनीहरू यस पछाडि तपाईँहरू यो गृह कार्यको का लागि मैले यहाँ तिनवटा प्रश्नहरू तपाईँहरूको लागि छोडेर छोडेको छु र यी प्रश्नहरू राम्रोसँग ध्यान दिएर हेर्नुहोस् र नेपालको नक्सामा नेपालमा पाइने वनस्पतिलाई देखाउनुहोस् भने चाहिँ अघि मैले यो जसरी देखाएको थिएँ त्यसै गरी त्यो नेपालको नक्सा बनाएर तपाईँहरूले देखाउन सक्नुहुनेछ र त्यसै गरी तपाईँको समुदायमा पाइने वनस्पतिको नाम लेख्नुहोस् र तिनीहरूका को विशेषताहरू खोजी गरेर प्रस्तुत गर्नुहोस् र वन संरक्षण गर्दा हुने फाइदाहरू लेख्नुहोस् भनेर मैले यी प्रश्नहरू तपाईँहरूलाई अभ्यासको लागि छोड्दै आजको कक्षा यही हुन्छ यहीँ अन्त्य हुन्छ हवस् त भाइ बहिनीहरू नमस्कार